साथीहरू नमस्कार, तपाईँलाई स्पोर्ट्स युट्युब च्यानलमा स्वागत छ। म आज फेरि एउटा नयाँ विषय लिएर उपस्थित भएको छु। आजको विषय भनेको धनकुटा कार्यालय अन्तर्गत हुने अनुसन्धान सहायक र सूचकको परीक्षा भवन कायम भएको छ। आज म त्यही विषयलाई लिएर आएको छु। त्यस गरी साथीहरू, तपाईँहरू हाम्रो स्पोर्ट्स युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। र यहाँनिर अब म तपाईँले यहाँ हेरि पनि राख्नु भएको छ र अनुसन्धान सहायक र सहायक सूचकको कहिले कहिले पर्यो त दर्ता नम्बर कुन कुनको कति कहिले पर्यो भन्ने विषयमा म तपाईँहरूलाई यहाँ देखाउने छु सम्पूर्ण कुराहरू। त्यस गरी अब म सुरु गर्नु गइरहेको छु, हेर्नु होला ध्यान दिएर। त्यस गरी तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, माथि रहेको छ लोकसेवा आयोग धनकुटा कार्यालय धनकुटा भनेको छ। त्यस गरी परीक्षा भवन कायम गरिएको सूचना भनेको छ। यहाँ सूचना नम्बर रहेको छ मिति 2078 साल 5 महिना 8 गते। त्यस गरी यस कार्यालयबाट सञ्चालन हुने श्री राष्ट्रिय अनुसन्धान विभाग नेपालको मिति 2077 12 महिना 13 गते प्रकाशित विज्ञापनको मिति 2078 साल 4 महिना 20 गते लिखित परीक्षा कार्यक्रम प्रकाशित भए बमोजिमको पूर्ण निर्धारित परीक्षा कार्यक्रम अनुसार तपसिलमा उल्लेखित पद सेवा समूहको निम्न मिति र निम्न मिति समय र स्थानमा सञ्चालन हुने भएको सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेको छ। त्यस गरी यहाँ रहेको छ परीक्षा सञ्चालन सम्बन्धी कार्यक्रम भनेको छ। त्यस गरी यहाँ रहेको छ क्रम सङ्ख्या 1 देखि 2 2 सम्म रहेको छ। त्यस गरी यहाँ रहेको छ विज्ञापन नम्बर भनेको छ। यहाँ रहेको छ 03 077 78 खुल्ला समावेशी भनेको छ। यहाँ खुल्ला र अरू समावेशीमा छुट्याएको छ। त्यस गरी यहाँ अनुसन्धान सहायक नेपाल विशेष सेवा राजपत्र अङ्गीकृत द्वितीय श्रेणी सहर भनेको छ। प्रथम पत्र भनेको 2078 साल असोज 2 गते दिनको 3 बजे हुनेछ भने द्वितीय पत्रको लागि कुनै पनि केही दिएको छैन। त्यस गरी यहाँ रहेको छ 2 नम्बरमा खुल्ला र समावेशी भनेको छ। सहायक सूचक नेपाल विशेष सेवा राप र अन चतुर्थ श्रेणी सहर भनेको छ। त्यस गरी प्रथम पत्र भनेको छ 2078 साल असोज 3 गते दिनको 1 बजे भनेको छ। त्यस गरी द्वितीय पत्र भनेको छ 2078 साल असोज 3 गते दिनको 3 बजे हुनेछ भने। त्यस गरी यहाँ क्रमशः रहेछ 1 नम्बरमा अनुसन्धान सहायक नेपाल विशेष सेवा राप र अन तृतीय श्रेणी सरह पदको परीक्षा भवन भनेको छ। यहाँ त्यस गरी यहाँ 1 नम्बरमा रहेछ, यहाँ रहेको छ 10001 देखि 10156 सम्म श्री लोकसेवा आयोग धनकुटा कार्यालय धनकुटाको परीक्षा हल भनेको छ। उम्मेदवार सङ्ख्या सङ्ख्या जम्मा 156 जना रहेको छ भने। त्यस गरी यहाँ 2 नम्बर रहेछ 10157 देखि 10356 सम्म श्री धनकुटा बहुमुखी क्याम्पस धनकुटा केन्द्र भनेको छ। 200 जना रहेको छ उम्मेदवार सङ्ख्या। त्यस गरी यहाँ रहेको छ 10357 देखि 10526 सम्म रहेको छ श्री धनकुटा बहुमुखी क्याम्पस धनकुटा ख केन्द्र भनेको छ। त्यस गरी यहाँ 170 जना रहेका छन्। त्यस गरी 4 नम्बरमा 10527 देखि 10706 सम्म रहेको छ श्री धनकुटा बहुमुखी क्याम्पस धनकुटा ग केन्द्र भनेको छ। त्यस गरी यहाँ 180 जना रहेका छन् भने 5 नम्बरमा 10707 देखि 10846 सम्म श्री धनकुटा बहुमुखी क्याम्पस धनकुटा ग केन्द्र भनेको छ। त्यस गरी यसमा जम्मा 140 जना रहेका छन्। त्यस गरी यहाँ 6 नम्बरमा रहेको छ 10847 देखि 11046 सम्म रहेको छ श्री धनकुटा बहुमुखी क्याम्पस धनकुटा ङ केन्द्र भनेको छ। यसमा जम्मा 200 जना रहेका छन्। त्यस गरी यहाँ 7 नम्बरमा 11047 देखि 11246 सम्म रहेको छ श्री त्रिवेणी मावि धनकुटा क केन्द्र बस पार्क छेउ भनेको छ। उम्मेदवार सङ्ख्या जम्मा 200 जना रहेका छन्। त्यस गरी 8 नम्बरमा 11247 देखि 11417 सम्म श्री त्रिवेणी मावि धनकुटा ख केन्द्र बस पार्क छेउ भनेको छ। यसमा जम्मा 181 जना रहेको छन् भने जम्मा उम्मेदवारको सङ्ख्या भनेको 1427 जना रहेका छन्। त्यस गरी साथीहरू यहाँ सहायक सूचक रहेको छ। सहायक सूचकको यहाँनिर रोल नम्बर दिएको छ है। त्यस पछाडि यहाँ क्रम सङ्ख्या 1 देखि 9 सम्म रहेको छ। यहाँ हेर्नु होला रोल नम्बरदेखिसम्म भनेको छ 10001 देखि 10156 सम्म श्री लोकसेवा आयोग धनकुटा कार्यालय धनकुटाको परीक्षा हल भनेको छ। यसमा जम्मा 156 जना रहेको छ। त्यस गरी यहाँ रहेको छ अर्को 2 नम्बरमा 10157 देखि 10356 सम्म रहेको छ श्री गोकुण्डेश्वर मावि सिनार बजार धनकुटा भनेको छ। यसमा जम्मा 200 जना रहेका छन्। त्यस गरी 3 नम्बरमा 10357 देखि 10556 सम्म रहेको छ श्री धनकुटा बहुमुखी क्याम्पस धनकुटा क केन्द्र भनेको छ। यसमा 200 जना रहेका छन्। त्यस गरी 4 नम्बरमा 10557 जना रहेको छन् भने 57 देखि
10,726 समय श्री धनकुटा बहुमुखी क्याम्पस धनकुटा ख केन्द्र भनेको छ। यसमा 170 जना रहेका छन्। त्यस गरी पाँच नम्बरमा 10,727 देखि 10,906 सम्म श्री धनकुटा बहुमुखी क्याम्पस धनकुटा ग केन्द्र भनेको छ। यसमा 180 जना रहेका छन्। त्यस गरी छ नम्बरमा 10,907 देखि 11,046 सम्म श्री धनकुटा बहुमुखी क्याम्पस धनकुटा ग केन्द्र भनेको छ। यसमा जम्मा जम्मै 140 जना उम्मेद्वार संख्या रहेका छन्। त्यस गरी सात नम्बरमा 11,047 देखि 11,246 सम्म श्री धनकुटा बहुमुखी क्याम्पस धनकुटा न केन्द्र भने चाहिँ यसमा जम्मा जम्मै 200 जना उम्मेद्वार संख्या रहेका छन्। त्यस गरी आठ नम्बरमा 11,247 देखि 11,446 सम्म श्री त्रिवेणी मावि धनकुटा क केन्द्र बसवारी छेउ भने चाहिँ यसमा जम्मा जम्मै 200 जना रहेका छन्। त्यस गरी नौ नम्बरमा 11,447 देखि 11,607 सम्म श्री त्रिवेणी मावि धनकुटा ख केन्द्र बसपारेको छेउ भनेको छ। जम्मा यसमा 161 जना रहेका छन् भने जम्मा उम्मेद्वार सङ्ख्या भनेको 1,607 जना रहेका छन्। त्यस गरी यहाँ तल हेर्न सक्नुहुन्छ द्रष्टव्य भनेर दिएको छ भन्ने छ। प्रवेश पत्र बिना परीक्षामा सम्मिलित गराइने छैन। प्रवेश पत्रको प्रतिलिपि आवश्यक पर्ने उम्मेद्वारले एक दिन अगाडि नै लोकसेवा आयोग धनकुटा कार्यालय धनकुटाबाट अनिवार्य लिइसक्नुपर्नेछ भनेको छ। त्यस गरी साथीहरू यहाँ क्रमशः रहेछ उत्तर पुस्तिकामा अनिवार्य रूपमा कालो मसी भएको कलम डटपेन मात्र प्रयोग गर्नुपर्नेछ। त्यस गरी यहाँ अर्को रहेछ परीक्षा हलमा मोबाइल फोन तथा अन्य इलेक्ट्रोनिक डिभाइसहरू लैजान निषेध गरिएको छ। त्यस गरी यहाँ रहेको छ परीक्षार्थीले परीक्षा केन्द्रमा आउँदा नागरिकताको प्रमाणपत्र वा मतदाता परिचय वा सवारी साधन चालक अनुमति वा सरकारी कार्यालयबाट जारी भएको फोटोसहितको कुनै एकको सकलै प्रमाणपत्र अनिवार्य रूपमा साथमा लिए आउनुपर्नेछ भनेको छ। त्यस गरी यहाँ रहेको छ सङ्क्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2070 अनुसार परीक्षार्थीले तपसिलमा उल्लेख विषयको पूर्ण पालना गर्नुपर्नेछ। एक नम्बरमा परीक्षा केन्द्रमा प्रवेश गर्नु अघि उम्मेद्वारले स्वयंले मास्क सेनिटाइजर तथा आफ्नो लागि खानेपानीको व्यवस्था गर्नुपर्नेछ। त्यसको दुई नम्बरमा परीक्षार्थी परीक्षा सुरु हुनु एक घन्टा अगावै परीक्षा केन्द्रमा आइपुग्नु पर्नेछ। त्यस गरी यहाँ तिन नम्बरमा उम्मेदवारले परीक्षा केन्द्रमा प्रवेश गर्दा र निस्कदा आवश्यक भिडभाड नगर्ने। त्यस गरी यहाँ चार नम्बरमा परीक्षामा खटेका जनशक्तिले दिएको निर्देशको पूर्ण पालना गर्नुपर्नेछ। त्यस गरी पाँच नम्बरमा परीक्षार्थी परीक्षा केन्द्रमा प्रवेश गर्दा बाहिर निस्कदा शौचालय प्रयोग गर्नुपर्दा भिडभाड नगरी दूरी कायम गरी क्रमसँगै तोकिएको स्थानमा जानुपर्नेछ। त्यस गरी छ नम्बरमा COVID-19 संक्रमण पुष्टि भई निको भएको उम्मेद्वारहरूले माथि उल्लेखित पदहरूको पूर्व प्रकाशित परीक्षा केन्द्र जुनसुकै क्याम्पस विद्यालय तोकिएको भए तापनि त्यस्ता परीक्षार्थीहरूको लागि विशेष परीक्षा केन्द्र लोकसेवा आयोग धनकुटा कार्यालयको भवनमा मात्र तोकिएको हुँदा सङ्क्रमित परीक्षार्थीहरूले मोबाइल नम्बर 98422-307-65 र 98422-567-45 जानकारी गराउनु भई लोकसेवा आयोग धनकुटा कार्यालयको भवनमा रहेको विशेष परीक्षा केन्द्रबाट मात्र परीक्षा दिन पाउने व्यवस्था गरेको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। त्यस गरी साथीहरूलाई मैले अर्को छुट्नुभन्दा अगाडि एउटा सानो जानकारी पनि गराउन चाहे के छ भन्दाखेरि तपाईँहरू हाम्रो यस फौजी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। साइडमा रहेको बेल आइकनको नोटिफिकेसनलाई पनि अन गरेर नोटिफिकेसन अन गर्नुहोला। यसो गर्नुभयो भने मैले यस्ता सन्देशमूलक र नयाँ सूचनाका भिडियोहरू ल्याएको तपाईँले सजिलै जानकारी पाउनुहुनेछ भन्दै म आजलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद।